Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. केही समय अगाडि अमेरिका र इरान बीचको तनाव चुलिएपछि इरानले सुलेमानीको हत्याको बदलामा इराक स्थित अमेरिकी सैन्य क्याम्पमा मिसाइल आक्रमण गरेको थियो। उक्त आक्रमणमा परि 11 जना अमेरिकी सेना घाइते भएका छन्। इरानले भल असद सैनिक शिविरमा गरेको सो क्षेप्यास्त्र आक्रमणमा परि कसैको मृत्यु भने नभएको अमेरिकी सेनाले जनाएको छ। घाइते 11 जनाको उपचार भइरहेको छ। अमेरिकी केन्द्रीय कमान्डका प्रवक्ता कप्तान बिल अर्बनले विज्ञप्ति जारी गर्दै घाइतेहरूको अवस्थामा सुधार आइरहेको उल्लेख गरेका छन्। जनवरी 3 अमेरिकी ड्रोन आक्रमणमा इरानी वरिष्ठ कमान्डर कासिम सुलेमानीको हत्याको बदलामा इराकको पश्चिमी प्रान्त अनबर इर्बिल र अर्ध स्वायत्त क्षेत्रको कुर्दिस्तानका क्षेप्यास्त्र आक्रमण गरेको थियो। जनवरी 8 इरानले इराकमा रहेको आफ्नो सैन्य आधारमा शिविरमा 1 दर्जनभन्दा बढी क्षेप्यास्त्र प्रहार गरेको अमेरिकी रक्षा मन्त्रालयले जनाएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आदेशमा बगदादमा भएको इरानी सैन्य कमान्डर कासिम सुलेमानीको हत्याको बदला लिन इरानले दर्जनौँ मिसाइल आक्रमण गरेको जनाएको थियो। इराकको राजधानी बगदाद स्थित विमानस्थल नजिकै जनवरी 3 इरानी सैन्य कमान्डर कासिम सुलेमानीको हत्या गरिएपछि दुई देश निकै तनाव बढेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा बगदादमा भएको इरानी सैन्य कमान्डर कासिम सुलेमानीको हत्याको बदला लिन ती क्षेप्यास्त्रहरू प्रहार गरिएको इरानी पक्षले दावी गरेको थियो। इरानको राजधानी बगदाद स्थित विमानस्थल नजिकै जनवरी 3 इरानी सैन्य कमान्डर कासिम सुलेमानी मारिएपछि इरान र अमेरिका बीचको तनाव बढेको छ। इराकमा अमेरिकाका 5,000 सैनिक रहेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. होचा व्यक्तिको रूपमा विश्व कीर्तिमान राखेका खगेन्द्र थापा मगरको उपचारको क्रममा शुक्रबार पोखरामा निधन भएको छ। 28 असोज 2067 होचा व्यक्तिका रूपमा विश्व कीर्तिमान राख्दै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भएका उनको रेकर्ड करिब 8 महिनासम्म रहेको थियो। गिनिज बुक अफ दि वर्ल्डको टोलीले पोखरा आएरै खगेन्द्रलाई विश्वकै होचा व्यक्ति भएको प्रमाणपत्र प्रदान गरेको थियो। सामान्य अवस्थामा रहेका थापाको स्वास्थ्यमा समस्या आएसँगै बिहिबार उनलाई अस्पताल लगिएकोमा सघन उपचार कक्षे आइसियू भर्ना गरी उनको उपचार भइरहेको थियो। उपचारको क्रममा पोखरा फुलबारी स्थित मणिपाल शिक्षण अस्पतालमा मृत्यु भएको खगेन्द्र थापा मगर प्रतिष्ठानका अध्यक्ष मिनबहादुर राणा मगरले जानकारी दिए। बागलुङ ढुल्लुबासकोट 6 घर भएका मगर पोखराको सिर्जना चोकमा बस्दै आएका थिए। उपचारको क्रममा शुक्रबार दिउँसो करिब 3 बजे चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। चिकित्सकका अनुसार उनलाई निमोनिया भएको थियो। उनमा श्वास प्रसाद होमोग्लोबिन कमी सेतो रगत आवश्यक भन्दा बढी लगायतका समस्या पहिलेदेखि नै देखिँदै आएको थियो। उनको उचाइ 57 सेन्टिमिटर अर्थात् 22.04 इन्च रहेको थियो। बाबु रूपबहादुर थापा मगर र आमा धनमाया थापा मगरको कोखबाट 28 असोज 2049 जन्मिएका उनको तौल 600 ग्राम मात्र रहेको थियो। विश्व कीर्तिमान राख्ने समय उनको वजन 5.5 किलो मात्र रहेको थियो। उनको 18 वर्ष पुगेपछि मात्र कीर्तिमानको प्रमाणपत्र प्राप्त गरेका थिए। बागलुङ जिल्ला प्रशासन कार्यालयबाट उनले वंशजको आधारमा नेपाली नागरिकताको प्रमाणपत्र लिएका थिए। विश्व कीर्तिमानका लागि 18 वर्ष उमेर पुग्नै पर्ने नियम रहेको छ। खगेन्द्र भन्दा होचा फिलिपिन्सका जुन्नी वालबिङले 18 वर्ष पुरा भएपछि 18 जेठ 2068 गिनिज बुकमा आफ्नो नाम विश्वकै होचा मानिसको रूपमा लेखाएसँगै खगेन्द्रको कीर्तिमानी भङ्ग भएको थियो। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख चयनका विषयमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड निष्कर्ष नजिक पुगेका छन्। प्रधानमन्त्री निवास बालवाटारमा शुक्रबार बिहान 9 बजेदेखि जारी छलफलमा दुई अध्यक्ष अधिकतम लचकता अपनाएर सभामुख पदको टुङ्गो लगाउन सकारात्मक देखिएका छन्। आजको बैठकमा सभामुख को बन्ने भन्ने टुङ्गो लगाउन दुवै अध्यक्षहरू सकारात्मक हुनुहुन्छ। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले भने प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटाले पनि सभामुख टुङ्ग्याउने विषयमा दुई अध्यक्ष सहमति नजिक पुगेको बताए। 23 पुसमा पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शीर्ष नेता वामदेव गौतम निवास भैँसी पार्टीमा सभामुख चयनका विषयमा छुट्टै छलफल चलाएपछि अर्का अध्यक्ष प्रचण्ड तथा प्रधानमन्त्री ओलीबीच सम्बन्ध चिसिएको थियो। त्यसयता 26 पुसमा प्रचण्डको अध्यक्षतामा बसेको सचिवालय बैठकमा ओली उपचारका लागि अस्पताल भर्ना भएकाले अनुपस्थित थिए। एक सातापछि आजको छलफलले दुवै अध्यक्षबीच चिसिएको सम्बन्धमा सुधार ल्याएर सभामुख चयनलाई टुङ्गोमा पुर्याउने विश्वास छ। ओली निकट एक नेताले भने पार्टीका दुवै अध्यक्षबीच बिहिबार बिहान पनि बालवाटारमा 1 घन्टा लामो छलफल भएको थियो। उक्त छलफलमा प्रचण्डले उपसभामुख शिवमाया तुम्बा हाम्पेले 26 पुसको पार्टी सचिवालयको निर्णय अनुसार राजीनामा दिनुपर्ने अडान कसेका थिए। पूर्व माओवादी खेमाका नेताहरू प्रधानमन्त्री ओलीको मौनताका कारण तुम्बा हाम्पेले राजीनामा दिन ढिलाइ गरेको दावी गर्छन्। यता प्रधानमन्त्री निकट नेताहरूले भने भैँसी पार्टी भेलाको कारणले अवस्था थप सशङ्कित बनेको टिप्पणी गर्दै आएका छन्। सभामुख चयनका विषयमा आज जारी छलफलले दुवै अध्यक्षका अडान र दावीहरूलाई लचिलो बनाएर सहमति नजिक ल्याउने बालवाटार स्वरूप बताउँछ। सभामुख चयनमा सहमति नजुट्दा प्रतिनिधि सभाका 4 पुसदेखि हिउँदे अधिवेशन सुरु भए पनि पटक पटक सूचना टाँस गरी बैठक स्थगित हुँदै आएको छ। सब्सक्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। नयाँ सभामुख चयनका विषयमा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीचको छलफल सकारात्मक रूपमा अघि बढेको छ। प्रधानमन्त्री निवास बालवाटारमा बिहिबार र शुक्रबार गरी करिब 4.5 घन्टा दाहालसँग छलफल गरेपछि ओलीले केही भ्रम चिरेको बताइएका छन्। बालवाटार स्रोतका अनुसार प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको माग 6 को बैठक नसर्ने गरी सहमति हुने दावी गरेका छन्। सभामुख कसलाई बनाउने भन्नेबारे भने दुई अध्यक्षबीच अझै कुरा मिली नसकेको स्रोतको भनाइ छ। पात्रबारे अडान यथावत छ। स्रोतले भन्यो अरू कुरा मिलेर पात्रका विषयमा मात्र छलफल हुन्थ्यो भने 2-2.5 घन्टासम्म बसेर सघन छलफल गर्नै पर्दैन थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले पनि अध्यक्ष द्वयबीच पछिल्लो समयमा भएको छलफल सकारात्मक रूपमा अघि बढेको जानकारी दिए। यसअघि पनि छलफलबाटै धेरै विषयको टुङ्गो लगाए झैँ अध्यक्ष द्वयले छलफल गरेरै सहमति गर्नुहुन्छ। थापाले भने पछिल्लो 2 दिनको छलफलले छिट्टै निकास निकाल्नेमा उहाँहरू प्रतिबद्ध देखिएको सङ्केत गर्छ। उनले दुई अध्यक्षबीच दरार सिर्जना गरेर स्वार्थ सिद्ध गर्ने उद्देश्यले विभिन्न पक्षहरू खेले पनि त्यो सफल नहुने दावी गरेका छन्। ओली र प्रचण्ड को सहमतिकै आधारमा सरकारले पुस 4 गतेका लागि संसद अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। त्यसखेर संविधानसभा अध्यक्ष सुभाष चन्द्र नेवाङले नै सभामुख उम्मेदवार बनाउने विषयमा दुई अध्यक्षबीच भद्र सहमति भएको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। त्यही सहमतिका आधारमा अध्यक्ष द्वयले नेवाङलाई सभामुख चयनबारे सार्वजनिक रूपमा धारणा नराख्न सुझाव पनि दिएका थिए। तर पछि पूर्व माओवादी पक्षले दबावका कारण अध्यक्ष प्रचण्डले कुरा फेरेको आरोप ओली पछि दर नेताहरूको छ। पछिल्लो पटक नेता वामदेव गौतमको निवासमा भएको भेलामा उपसभामुखको राजीनामा मागेर मात्रै सभामुख उम्मेदवार चयन गर्ने विषयमा अध्यक्ष प्रचण्ड सहितका नेताहरूले सहमति जुटाएपछि ओली रुष्ट बनेका थिए। उनले बाहिर भेला र बैठक गर्नेले सभामुख तय गर्नुपर्ने अभिव्यक्ति दिँदै आएका थिए। शुक्रबार पनि अध्यक्ष प्रचण्डसँगको भेटमा उनले तपाईँले पार्टीमा सर्वसम्मत उम्मेदवार तय गर्न सक्नु भएन, मैले नै संसदीय दलबाट चुनु कि कसो व्यङ्ग्य गरेका थिए। प्रधानमन्त्रीको यो कटाक्ष भैँसी पार्टी भेलाप्रति केन्द्रित रहेको स्रोतको दावी छ। प्रचण्डले अहिले पार्टीको जिम्मेवारी लिइरहेका छन् भने ओली संसदीय दलका नेता हुन्। प्रचण्ड पछिदर नेताहरू भने प्रधानमन्त्री ओलीसँग प्रचण्डले सभामुख चयनका विषय पहिले कुनै सहमति नगरेको दावी गर्छन्। तर सभामुख चयन गर्नुपर्छ भनेरै सरकारले यसअघि भन्दा करिब 7 दिन अघि संसद अधिवेशन डाकेको ब्रिफिङ प्रचण्डले नेकपा संसदीय दलको बैठकमा पनि गरेका थिए।
उनले उक्त बैठकमा सभामुखमा सबैलाई मान्य हुने व्यक्ति चयन गरिने पनि बताएका थिए। पछि दुई अध्यक्षले आफ्नै पक्षको सभामुख चयन गर्ने कुरालाई प्रतिष्ठाको विषय बनाएपछि उनीहरूबीच केही दिन संवादहीनता समेत भयो। यसअघि गत असारमा पनि पार्टी एकताका विषयमा दुई अध्यक्षबीच कुरा नहुँदा उनीहरूबीच झन्डै 7 दिनसम्म छलफल भएको थिएन। बिहिबार र शुक्रबार भएको छलफल भने सहमतिको निकै नजिक पुगेको, अध्यक्षहरूको छलफल सकारात्मक भएको जानकारी आएको छ। प्रधानमन्त्रीज्यू पूर्व माओवादीलाई नै सभामुख दिन तयार हुनुहुन्छ भन्ने जानकारी आयो, तर पात्रका विषयमा उहाँहरूबीच अझै कुरा मिलिसकेको रहेनछ। उनले भने गजुरेल उनी हुन् जसलाई पछिल्लो समय अध्यक्ष प्रचण्डले सभामुखको दावेदारको रूपमा प्रधानमन्त्री समक्ष प्रस्तुत गरिरहेका छन्। सुरुमा अग्नि सापकोटाको नाम आएको थियो, तर उहाँका विरुद्ध मुद्दा छ भन्ने भएपछि अर्का व्यक्ति खोजौँ भन्ने कुरा भयो। प्रधानमन्त्री निकट एक मन्त्रीले भने त्यसपछि प्रचण्डले गजुरेलको नाम अघि सार्नु भएको छ, तर प्रधानमन्त्रीले जवाब दिनुभएको छैन। ती मन्त्रीका अनुसार प्रधानमन्त्री अहिले पनि सुभाष नेवाङकै नाममा अडिग छन्। उपसभामुख शिवमाया तुम्बा हाम्पेले पनि सभामुखको दावेदारी प्रस्तुत गरिरहेकी छन्, तर उनको नाममा अध्यक्ष प्रचण्डले रुचि नदेखाएपछि तुम्बा हाम्पेको सम्भावना क्षीण भइसकेको स्रोतले बताउँदछ। तुम्बा हाम्पेले पनि सभामुखको उम्मेदवार तय हुने बित्तिकै आफूले सभामुख उपसभामुखबाट राजीनामा दिने बताइसकेकी छन्। यसअघि उनले आफैलाई सभामुखको उम्मेदवार नबनाए उपसभामुखबाट पनि राजीनामा नदिने बताउँदै आएकी छिन्। उपसभामुखको राजीनामा र सभामुख चयनबारे आआफ्नै कित्तमा उभिएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच 5 दिनपछि 2 माघमा छलफल भयो। बिहिबार बिहानै प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रचण्डले ओलीसँग करिब 1.5 घन्टा लामो छलफल गरे। छलफलको सबै समय सभामुख चयनमा केन्द्रित रहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताए। पार्टीका अरू नेता पनि अध्यक्ष द्वैको छलफलले सभामुखको टुङ्गो लगाउनेमा विश्वस्त थिए, तर छलफलले त्यस्तो केही निष्कर्ष निकाल्न सकेन। दुवै अध्यक्षहरू लामो समय छलफलमा बस्नुभयो, केही निर्णय होला कि भन्ने आशा थियो, तर त्यस्तो केही हुन सकेन। पार्टीका वरिष्ठ नेता झलनाथ खनालले भने स्रोतका अनुसार बिहिबारको बैठकमा प्रचण्डले उपसभामुखबाट तुम्बा हाम्पेले राजीनामा दिनुपर्ने अडान राखे। बैठकमा तुम्बा हाम्पेलाई राजीनामा गराउनेबारे विकल्प अघि सार्न सकिने धारणा ओलीले राखेका थिए। ओलीले इङ्कित गरेको विकल्प भनेको के हो नयाँ पत्रिकाको प्रश्नमा प्रचण्ड निकट एक नेताले भने सुभाष चन्द्र नेवाङलाई उहाँले अघि सार्नु भएको बुझिएको छ। तुम्बा हाम्पेलाई राजीनामा गराएर नेवाङ प्रवेश गराउने उहाँ ओलीको मकसद हुन सक्छ। आज पनि ओली प्रचण्ड बीच बालुवाटारमा बिहान 1 घन्टा लामो छलफल चल्यो, तर निष्कर्ष शून्य देखियो। दुई अध्यक्षबीच आज बिहान गम्भीर र घनीभूत छलफल भएको हो, तर केही निष्कर्ष निस्कन सकेन। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले भने दुवै अध्यक्षबीच गहन छलफल भइरहेकाले सभामुखबारे टुङ्गो लाग्ने प्रवक्ता नारायण काजी श्रेष्ठले बताए, तर एकिन मिति तोक्न भने उनले सकेनन्। 23 पुसमा प्रचण्डले भैँसी पार्टी स्थित नेकपाका शीर्ष नेता वामदेव गौतम निवासमा पार्टीको बैठक चलाए, तर त्यो बैठकबारे अर्का अध्यक्ष तथा प्रधानमन्त्री ओलीलाई सुईको सम्म नदिएको बालुवाटार स्रोत बताउँछ। प्रचण्डले यसरी गरेको बैठक पार्टीमा गुट मौलाउने आशंका उब्जिएको ओली निकट एक नेताले बताए। नेकपाको 4 मङ्सिर 2076 बसेको सचिवालय बैठकले प्रचण्डलाई पार्टीको कार्यकारी अध्यक्षको जिम्मेवारी दिएको हो। बैठकको निर्णय दुवै अध्यक्षको वरियताक्रम यथावत रहने, पार्टी बैठक संयुक्त अध्यक्षतामा सञ्चालन गर्ने, पार्टी र सरकार अध्यक्ष द्वैको आपसी सल्लाहमा गर्ने उल्लेख छ। तर 23 पुसमा प्रचण्डले गौतम निवासमा सञ्चालन गरेको बैठकपछि पूर्व एमाले पछिधर नेताहरू प्रचण्डप्रति सशङ्कित मात्र छैनन्, उनलाई पार्टीभित्र गुट चलाउन खोजेको आरोप समेत लगाउने गरेका छन्। अध्यक्ष भएको महसुस भएन भनेर एकताकै बेलादेखि असन्तुष्टि जनाउँदै आउनुभएको उहाँ प्रचण्डलाई पार्टीले यही 4 मङ्सिरदेखि कार्यकारी अध्यक्षको जिम्मेवारी दिएको हो, तर उहाँले पार्टीमा गुटबन्दी चलाउन खोज्नुभयो। ओली निकट एक नेताले भने भैँसी पार्टी छलफलपछि ओली र प्रचण्ड संवाद नै हुन नसक्दा ती 3 महिनादेखि प्रतिनिधि सभा सभामुख रिक्त छ। 4 पुसबाट प्रतिनिधि सभामा हिउँदे अधिवेशन सुरु भए पनि पटक पटक सूचना टाँसेर स्थगित हुँदै आएको छ। 26 पुसमा प्रचण्डकै अध्यक्ष
अध्यक्षतामा नेकपाको सचिवालय बैठक बस्यो। नियमित डायलिसिस गराउँदै आएका उली अस्पताल भर्ना भएकाले सो बैठकमा उपस्थित थिएनन्। सचिवालयको सो बैठकमा प्रचण्डले एउटा निर्णय बाहिर ल्याए जसले उनी आफैलाई अप्ठ्यारोमा पार्यो। त्यो निर्णय थियो उपसभामुख पदबाट तुम्बा हाम्फेले राजीनामा दिनुपर्ने। तर राष्ट्रपति विद्यादेवी भण्डारी निकट मानिने तुम्बा हाम्फे सचिवालयको सो निर्णयबाट डगमगाइन्। सभामुखमा दावी गर्नु मेरो अधिकार हो, पार्टीको सदस्य नभएकोले पार्टीको निर्णय नमान्न सक्छु भन्दै तुम्बा हाम्फेले आफ्नै निर्णयमा अडिग रहेकी छन्। पार्टीको कार्यकारी अध्यक्षले गरेको निर्णय उही पार्टीकै पृष्ठभूमिबाट आएकी तुम्बा हाम्फेले नमान्नुले थोरै पनि लोकतान्त्रिक परिपाटी नदेखिएको पार्टीका प्रवक्ता श्रेष्ठ बताउँछन्। तुम्बा हाम्फेले पार्टी निर्णय नमानेपछि प्रचण्डले 27 पुसमा बानेश्वरको एक होटलमा वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेर तुम्बा हाम्फेको राजीनामाको विकल्पबारे छलफल गरेका थिए। तुम्बा हाम्फेको अडानमा ओलीको मौनताले काम गरेको पूर्व माओवादी नेताहरूको बुझाइ छ, जसले प्रचण्ड थप अप्ठ्यारोमा परेको उनी निकट शीर्ष नेताहरूको बुझाइ छ। आफ्नो निर्णय विरुद्ध तुम्बा हाम्फेले अडान कसेपछि प्रचण्ड तुम्बा हाम्फेलाई राजीनामा गराउने बारेको विकल्पका लागि कानुनी परामर्शमा जुटेको स्रोतले बताएको छ। सभामुख पदलाई लिएर नेकपाका दुई अध्यक्षले लडाईँले सार्वभौम जनताको सरकारको प्रगतिबारे सूचना पाउने थलो 1 महिनादेखि बन्धक बनेको छ। सभामुख चयनको विषयलाई दुई अध्यक्ष बीचमा मतैक्य हुन नसक्दा विवादास्पद सूचना प्रविधि विधेयक राष्ट्रिय मानवाधिकार आयोग एक नागरिकता एन 63 लाई संशोधन गर्न बनेको विधेयक आदिमा थप छलफल हुन सकेको छैन।